तल यो बिच्चाको कुशेश्वर महादेव मन्दिर महादेव नाम रहने गएको दुईवटा कारण त उता सेटको त यो चाहिँ रोसी र कसी मिलेको यो पारिपट्टि सिधा यो पारिपुलको टिचर अहिले है हजुर अहिले हाम्रो स्टुडेन्टहरू कति जना छन् कति जना 16 जना आदिलिङ्ग कुशेश्वर महादेव स्थान यो चाहिँ मैले यता पछाडि साइडबाट खिचेको यो चाहिँ हाम्रो नेपालको घर होइन सो अहिले चाहिँ बिहानको 6 बजेको छ सो गाइस म चाहिँ अब तल मन्दिरको लागि निस्किँदैछु एकदमै प्रसिद्ध मन्दिर कुशेश्वर महादेव मन्दिर जाँदैछु होइन त्यहाँ दर्शन गरेर हामी हेलो एन्ड नमस्ते वाट्स लभली पिपल कम्सी हुनुहुन्छ वेलकम टु माई न्यू एन्ड एक्टर एपिसोड सो गाइस सो आज चाहिँ यो छुट्टै तरिकाको ब्लग बनाउँदैछु होइन छुट्टै तरिकाको धार्मिक ब्लग आस्थाको ब्लग होइन सो अहिले म कहाँ जाँदैछु भन्दाखेरि नेपालको दुम्का शर्माले कसरी ब्लग गर्दैछु म आज चाहिँ नेपालबाट निस्केको होइन त्यहाँबाट जम्मा 10 किलोमिटर तल चाहिँ कुशेश्वर महादेव मन्दिर छ होइन यहाँबाट निस्केको मन्दिर माथि माथि बादल आएर चाहिँ बिहान बिहान भएको भएर सानो मकानहरू फर्किने भएको भए चाहिँ एकदमै बिहानै आएँ होइन धेरै भ्लग बनाउँछु भनेर सोचिरहेको छ कुशेश्वर महादेवको यस्तो भिडियो भएको कारणले चाहिँ बनाउन पाइएन अहिले चाहिँ बिहान उठी ठिकैबाट ब्लग बनाएर जाँदैछु एकदमै प्रसिद्ध धार्मिक स्थल कुशेश्वर महादेव दुम्का अन्त होइन खासमा गजुली धमा छ गजुली ध कुशेश्वर महादेव अनि त्यसपछि पारे विश्वमित्र गुम्बा अनि यहाँ नेपाल छकमाथि टोपा भगवती थान चाहिँ यहाँनिरको धार्मिक स्थलहरू हो होइन अनि यहाँ चाहिँ काठमाडौँदेखि अनि त्यसपछि यता सिलगढीदेखि आन्तरिक पर्यटक भइहाल्यो होइन अनि त्यसपछि इन्डियाहरूबाट पनि आउँथ्यो धेरै मान्छेहरू चाहिँ एकदमै प्रसिद्ध धार्मिक स्थल भएको भएर एकदमै कहानी भएको धार्मिक स्थल होइन यो कसरी उत्पत्ति भयो यो कसरी कहिलेदेखि चाहिँ यो मन्दिर छ यहाँ भन्ने कुराहरू चाहिँ एउटा बुक भन्दै छ कुशेश्वर महात्मा भन्ने सो अनि त्यो बुकको बारेमा म भन्दैछु सो त्यो बुक चाहिँ अहिले छाप्ने क्रममा छ र त्यसको लागि फोटोहरू पनि खिच्दैछ सो अनि हाम्रो अर्को चाहिँ यहाँनिर होटल रिभर सिटी कस्तो भोजन गृह यहाँ थियो होइन त्यो हाम्रो राजदाले चलाउनुहुन्छ सो अनि अब म चाहिँ लेफ्ट साइड लाग्छ यहाँबाट मन्दिरको लागि बाइकलाई यहाँ राख्छौँ सो यो कुशेश्वर महादेव स्थान श्री आदिलिङ्ग कुशेश्वर महादेव मन्दिर सो लभली पिपल अहिले चाहिँ म श्री आदिलिङ्ग कुशेश्वर महादेव गेटबाट भित्र प्रवेश गर्दैछु होइन एकदमै प्रसिद्ध धार्मिक स्थल हाम्रो यसको यतापट्टि गेटको अलिकति हेर्छौँ है त्यो पोस्टरहरू बोर्ड छ श्री आदिलिङ्ग कुशेश्वर महादेव मन्दिर र उत्पत्ति आदि अनादिकाल सिन्कोशी एक श्री आदिलिङ्ग श्री दुर्गा श्री मार्कण्डे आदि गङ्गा कौशिका श्री ब्रह्मा कुशर्थे दुम्जा सिन्धुली यहाँ बोर्ड छ होइन अनि म भित्र छिर्दैछु गेटहरूभित्र छिर्ने बित्तिकै यता राइट साइडपट्टि
ठुलो घण्टी छ घण्टी पनि बजाइदिई हालौँ होइन जय राइट साइडपट्टि त्यसपछि यहाँनिर चाहिँ श्री शिव राम सीता लक्ष्मण मन्दिर भयो अनि त्यस यता लेफ्ट साइडपट्टि चाहिँ धारा छ दुईवटा धारा छ अनि त्यसपछि यता गणेश मन्दिर छ होइन श्री रिद्धि सिद्धि गणेश हुनेछ अनि त्यसपछि यस्तो साइडमा चाहिँ यो श्री गोरखनाथको मन्दिर छ यहाँनिर हामी देख्न सक्छौँ होइन लेफ्ट साइडपट्टि अनि शिवलिङ्गहरू छ होइन 108 शिवलिङ्ग हुन्छ अरे अनि यसलाई चाहिँ 64 शिवलिङ्ग पनि भनिन्छ अरे होइन खासमा नेपालभरि चाहिँ 64 शिवलिङ्ग छ भनेर चाहिँ अनि त्यो सबैको लागि चाहिँ यो बनाएको एकै ठाउँमा चाहिँ सबै भएको हो अरे होइन अहिले यो चाहिँ यहाँनिर हाम्रो भट्टगुरु हुन्छ उहाँले भन्नुहुन्छ है अनि यो चाहिँ भट्टगुरुले बनाउनु भएको यो अनि यो चाहिँ ढुङ्गा पुरा एउटा ठुलो ढुङ्गा थियो अनि त्यो ढुङ्गालाई चाहिँ कुदेर यसरी बनाउनु भएको अनि यसमा चाहिँ हाम्रो मम्मीले पनि धेरै सहयोग गर्नुभएको छ होइन यतापट्टि चाहिँ ठुलो ढुङ्गा गणेश होइन गणेश भगवान् यसो ठुलो ढुङ्गालाई कटिङ गरेर यसरी बनाएको जुन ठुलो पिपल पिपल होइन पिपलको बोट छ यता सानो एउटा बरको बोट पनि रहेछ त्यो त्यही गरेर मात्रै झुकेँ त्योबाट यहाँबाट अगाडि बढ्ने बढ्दै गर्दा चाहिँ यताको साइडमा चाहिँ कृष्ण मन्दिर काली मन्दिर अनि उता माथिको के मन्दिर भन्नुभएको थियो त्यो अहिलेसम्म सोचेन यो साइडमा चाहिँ यज्ञशाला छ यज्ञशाला भयो अनि उता साइडपट्टि यहाँनिर चाहिँ श्री कृतिमुखी भैरव भन्छ भैरव मन्दिर भयो होइन यज्ञशाला यहाँ चाहिँ धर्मशाला थियो यो चाहिँ भत्किएको छ होइन अनि यहाँनिर त्यतिलाई सामुस भयो नारायण मन्दिर अनि यतापट्टि आफ्नो मन्दिर छ एउटा नारायण हो मेन मन्दिर चाहिँ म एकैछिनमा देखाउँछु है छैन सो यहाँपछि यो आकाश गङ्गा चाहिँ के भन्नुभएको थियो मम्मीलाई चाहिँ यो भन्नुभएको र यहाँबाट हामीले पारी देख्न सक्यो पारी चाहिँ विश्वमित्र गुफा हो है त्यसरी देखिँदै अर्कादेखि त अनि यो विश्वमित्र गुफा चाहिँ विश्वमित्र स्वामीले चाहिँ त्यो गुफामा बसेर तपस्या गर्नुभएको अरे होइन सो त्यसपछि शिवजीलाई प्रसन्न गर्नको निमित्त चाहिँ र यो चाहिँ यहाँ तल सुनकोशी नदी बगिरहेको छ अलिअलि आवाज पनि सुन्छ स्वाँ आवाज होइन यो चाहिँ त्यो अगाडि तिनवटा पोलभन्दा तल छ है सुनकोशी अनि त्यो फेरि उता पारे त्यो रामेछापमा है यो विश्वमित्र गुफा चाहिँ रामेछापमा हो यो चाहिँ सिन्धुलीमा हो र अलिकति माथि चाहिँ रोसीले छुट्याएको छ त्यो चाहिँ काभ्रे हो है गुरुकुलको विद्यार्थी यहाँनिर अब पाठ गर्ने ध्यान गर्ने तयारी अवस्थामा यता चाहिँ पाठ ध्यान गर्छौँ Shri Guru Charan Kamale Bhyo Namaha.
Hamro Nepal mah jenis pelajaran juga, coba punya pelajaran, sebagai pelajaran itu sah-sah tuh pun pelajaran. Pelajaran, sih. Yo, guru-guru istimewa bagus, tapi di dua tiga macam. Cawat-cawat baru. Itu baru terus. Cawat-cawat baru, sah. Yo guru pelajaran istimewa bagus. Istimewa apa? Foto guru nun saya ini awalnya sih Adilingga Kusur Mahadev paham ke isu banding nazar. Adilingga Kusur Mahadev banyak itu samsara masa bayi bandar pola utwati bayi itu Mahadev. Brahmaji le tapasya, Brahmaji le sirsi karena paham bani tapasya karera, Brahmaji itu tapasya bandar persenne bayera, wah prakar unu bayi itu. Brahmaji lah sirsi karena sakit banera berdan jinu bayi itu Adilingga Kusur le. दूसरो कारण भनेको कुशको झारीमा गाईले दूध दुहुने देखेर त्यो के हो भनेर खनेर हेर्दा उहाँ प्रकट हुनु भएको हुनाले उहाँको नाम कुशेश्वर रहेको हो ए कुशको झारीमा चाहिँ गाईले दूध दिएको हो अर्थ किन गाईले दूध दियो भनेर चाहिँ खन्दाखेरि ए त्यो कारणले नि कुशेश्वर रहनु भएको है यो आदिलिङ्ग भनेर यो धेरै पहिला त्यो आदिकाल आदिकालको कुरा हो त्यो आदिकालको कुरा हो चाहिँ आदिलिङ्ग कुशेश्वर महादेव भने है भनिन्छ अनि हाम्रो यो कुशेश्वर महादेव स्थानमा एता एउटा सुनकोशी नदी बगिरा छ हैन त रोसी भयो अनि टोटल यहाँ नि चाहिँ अहिले के मन्दिर छ हजुरलाई सर भन्दा खेरि यसमा मन्दिर भन्दा खेरि पहिलो त कुशेश्वर महादेव नै भयो दोस्रो उमा महेश्वर मन्दिर छ शेष नारायण को मंदिर था, तुलसी मठ था, चतुष्टी लिंग हरुसं, विष्णु पंचायन था, विष्णु पंचायन मंदिर, कृष्ण मंदिर, दुर्गा मंदिर, सरस्वती मंदिर, गोरखनाथ मंदिर, और यु भित्र कुशेश्वर भित्र पर भित्र बनी हनुमान को मंदिर बनी था यु भित्र अब यो सन्त घण्टहरु नन्दीप लिङ्गहरु पनि छन् यो भित्र अनि यो अहिले हजुरले एउटा यो गणेश मन्दिर र सीताराम गेटमा गेट अगाडि नै छ हैन अनि यो हजुरले अहिले एउटा यो कुशेश्वर महात्मा भन्ने के हजुरले बुक एउटा उगन भएको थियो नि कुशेश्वर महात्मा हैन कुशेश्वर आदिलिङ्ग श्री आदिलिङ्ग कुशेश्वर महिमा
Sri Adi Lingga Kusheshwar Mahima. Yo mandir ko barema chai tyo book ma sabai chha haina. Tyo sabai lekheko chu maile. Aba yo chai chhitai nai aaudai chha. Hajur haru sabaile yo video hernu bhayo ni yo book ko lagi chai yahi Kusheshwar Mahadev ma aunu bhayo ni huncha athawa malai samparka garna bhayo ni huncha haina. Huncha hasta. Hasan dewa tas. Sri Adi Lingga Kusheshwar Mahadev sthan yo chai maile eta pachhari side bhayo khichheko phul dekhine bhako haira haina. अनि पछाडि विभिन्न मन्दिरहरु छन् सानो सानो मन्दिरहरु यता पछाडि नन्दी हुन्छ अनि यता पछाडि प्रिन्टहरु पनि छ हैन यो चाहिँ आदिलिङ्ग कुशेश्वर महादेव स्थान यो चाहिँ दुम्जा गोजुली दाउमा पर्छ हैन अब एकछिनमा तल विश्वामित्र गुफालाई अलि राम्रोसँग देखाउने छु हजुरहरुलाई यहाँ नि सबै देखाएको छु नि काभ्रे जिल्ला रोसी लुबु रामेछाप जिल्ला पारिवे यता काभ्रे जिल्ला सिन्धुली जिल्ला सरस्वती मन्दिर जाने बाटो तल यो बिचको कुशेश्वर महादेव मन्दिर त्यसै ट्याम्पटु भयो यज्ञशाला तुलसामोस कैलाश मन्दिर भयो अनि दुर्गा अरे अरे तल भयो तिनकोस नदी भयो विश्वामित्र गुफा त्यो माथि चापडी भयो होइन सो यो चाहिँ सुनकोसी नदी यहाँ सरर बगिरहेको छ अनि यहाँ माथि चाहिँ रोसी र कोसी मिलेको छ यहाँनिर अगाडि यहाँनिर अलिकति अगाडि अनि यो यता कलर पनि चेन्ज यता रात रातो उता सेत सेतो यो चाहिँ रोसी र कोसी मिलेको यो पारिपट्टि सिधा यो पारि चाहिँ हामीले देख्न सक्छौँ विश्वामित्र गुफा यो चाहिँ ठ्याक्कै कुशेश्वर महादेवको ठ्याक्कै पारिपट्टि अपोजिटमा पर्छ अनि त्यसपछि यहाँ तल छ यो खैरेनी पुल यो चाहिँ रामेछाप र सिन्धुली जोड्ने पुल अनि त्यसपछि मसँग चाहिँ अहिले यहाँ भट्ट गुरु हुनुहुन्छ अनि यो विश्वामित्र गुफाको बारेमा चाहिँ उहाँ भट्ट गुरुले भन्नुहुन्छ यो विश्वामित्र गुफाको बारेमा केही यसो भनिदिनुहोस् क्या धेरै वर्ष पहिला मानव त्रेता युगको कुरा हो त्यो त्रेता युगमा मुनि विश्वामित्रले तपस्या गरेको तपस्थली हो त्यो हजुर त्यो गायत्रीको उत्पत्ति भएको ठाउँ पनि हो त्यो गायत्री पहिला गायत्री उत्पत्ति भएको ठाउँ हो त्यो विश्वामित्रले गायत्री उत्पत्ति गरेको ठाउँ हो अहिले त्यसमा पहिला जस्तो एउटा गुफा मात्रै थियो अहिले भएर त्यसमा मन्दिर पनि बनिसक्यो दुर्गा मूर्ति राखेर दुर्गा तीर्थ पनि भइसक्यो त्यहाँ ए दुर्गा तीर्थ दुर्गा तीर्थ भन्ने छ ऊ जोखिम दुर्गाको मूर्ति हो त्यो हजुर हजुर हो गुफा चाहिँ त्यहाँभित्र छ होइन गुफाभित्र छ गुफा धेरै ठुलो छ थोरै थोरै हुन्छ यति नै हो त्रेता युगमा चाहिँ यहाँनिर विश्वामित्र स्वामी चाहिँ यहाँबाट चाहिँ तपस्या गर्नुभयो तपस्या गर्नुभयो सौर्यमण्डल शक्ति गोरखनाथ मन्दिर त्यसले गुरुकुलको शिष्यहरूले चाहिँ पाठ गर्दै हुनुहुन्छ यता श्री गोरखनाथ मन्दिरमा यो चाहिँ नयाँ मन्दिर हो यहाँबाट देख्न सक्छ यति भूकम्पको कारण अलिअलि क्षति भएको भएर पुनर्निर्माण भइरहेको छ यता पार्टीहरू चाहिँ मन्दिर चाहिँ एकदमै नयाँ छ यहाँबाट देख्न सक्छौँ एकदमै राम्रो छ यता सरस्वती मन्दिर नयाँ छ मेरो पछाडि ब्याकग्राउन्डमा चाहिँ आदिलिङ्ग कुशेश्वर महादेव मन्दिर छ होइन सो यहाँसम्म भिडियो हेरिदिनु भएकोमा सम्पूर्ण भक्तजनहरूमा चाहिँ धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु होइन सो हाम्रो यो भिडियो राम्रो लागेमा हजुरहरूलाई चाहिँ सेयर गर्न योग्य लागेमा प्लिज सेयर गरिदिनु होला र आदिलिङ्ग कुशेश्वर महादेव मन्दिर चाहिँ यो दुम्जाको गजुली दवामा छ होइन सो हजुरहरू यहाँनिर आउनुभयो भने एकदमै शान्ति वातावरण छ एकदमै रमाइलो र एकदमै धेरै भगवान्हरूको चाहिँ एकै ठाउँमा दर्शन गर्न सक्नुहुन्छ हजुरहरूले र मेन त श्री आदिलिङ्ग कुशेश्वर महादेव मन्दिर हुनुहुन्छ यहाँको एकदमै मेन प्रसिद्ध धार्मिक स्थलको रूपमा यो चाहिँ त्रेता युग द्वापर युग के युग भन्छ नि त्यो चाहिँ मलाई थाहा छैन सो यहाँसम्म भिडियो हेरिदिनु भएको वान्स अगेन धन्यवाद भन्दै एउटा यहीँनिर बन्द गर्न चाहन्छु ओके बाई बाई फेरि नेक्स्ट भिडियोमा भेटौँला
भन्ने काठमाडौँ